गिरिजाप्रसाद कोइराला जस्ता राष्ट्रघाती, जनघाती, देशद्रोही व्यक्तिले यो मुलुकमा शासन स्थापना गरेपछि के भयो भन्नुहुन्छ भने एकातिर मुलुकको पोलिटिकल नेतृत्वले, राजनीतिक नेतृत्वले जुन मुलुकलाई एउटा दिशा दिनु पर्थ्यो, वहन गराउनु पर्थ्यो, त्यो वहन गराउन असक्षमता स्थापित गरेको अवस्था एउटा अवस्था। आतंकवादीहरूले जनताको गर्दन रेड्ने जुन क्रिया गरे, त्यो गर्दन रेड्ने क्रिया भनेको त मानव चेतनाको फिरन्ते युगभन्दा पछिल्लो युगमा हो। जो व्यक्तिहरू चाहिँ अहिले म सांसद हुँ भनिराखेको छ, यिनीहरूको अनुहार आम नेपाली जनतामा मात्र होइन, विश्वको कुनै पनि जगतमा एउटा सामान्य नागरिकका अगाडिपट्टि अनुहार देखाउन पनि लज्जाबोध हुने अवस्था यो प्रतिवेदनले स्थापित गर्छ। एकातर्फ युवाप्रतिको प्रहार भइरहेको छ, वीरेन्द्र एकजना व्यक्ति भनौँ अहिलेको परिवेशमा, भन्न त अब नवयुवराज भन्छन् पनि, त्यो भनिरहँदा पनि र त्यो जसरी जुम्लाको भिडियो सार्वजनिक भइसके पछाडि सांसदहरू एकाएक संसदमा कुर्लिरहेका छन्, एक किसिमको जनावरकै सन्ध्या दिइरहेका छन्। अब राज संस्था पुनर्स्थापनाको मुद्दा कसरी अगाडि बढ्ला, अथवा पारसले पनि लामो समयपछि फेरि एक किसिमको देशभक्त स्टाटस लेखेका थिए। यिनी यसै परिवेशमा बसेर कुराकानीका लागि हामीसँग डाक्टर अधिवक्ता डाक्टर महेन्द्रजन शाह हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। जसरी अहिले कुलिङ पिरियडको विषयबाट मैले जोड्न चाहेँ, कुलिङ पिरियडको विषयमा अब रामहरि खतिवडादेखि नै सम्माननीय प्रधानमन्त्रीसम्म जेल जान सक्ने सङ्केत आयो भन्ने छ। कानुनी रूपमा के हुन्छ? जेल जाने सम्भावना रहन्छ रहँदैन? होइन, अब त्यसको यो प्रधानमन्त्रीकै प्रसङ्गमा त कसैमा दबाब प्रभावको प्रश्न जोडिएर आयो। त्यो विषय चाहिँ राज्य व्यवस्था समितिमा छलफलको प्रश्नबाट यो विषय उठान भएको। उठान भइसकेपछि जुन एउटा प्रतिवेदन चाहिँ नि आयो, त्यो प्रतिवेदनमा मुख्य रूपमा त्यो प्रतिवेदनको मुख्य कर्ता चाहिँ रामहरि खतिवडा हो। रामहरि खतिवडाले त्यो क्रिया गरेको होइन भन्ने आधार र उसको पृष्ठभूमिले त्यो विषयलाई पुष्टि गर्दैन। तपाईँलाई याद छ कि छैन? अनि घडीसम्म चोर्नेले एक दिन मुलुक चोर्छ भन्ने कुरा मैले तपाईँकै संवादमा चाहिँ कोही कतै बोलेको हुनुपर्दछ। त्यस कारणले रामहरि खतिवडाको पृष्ठभूमि र अहिले प्रतिवेदनले औँल्याइरहेका व्यक्तिहरूको आचरण, स्वभाव, व्यवहार, क्रियाकलाप, योग्यता, अनैतिकताले चाहिँ के स्थापित गर्यो भन्नुहुन्छ भने त्यो राज्यको कानुन बनाउने, कानुनको मस्यौदा गर्ने निकायमा बसेका, पदोशापनमा बसेका व्यक्तिहरूको चाहिँ गैर कानुनिकता, अपराधिकता, अनैतिकता र आचरणहीनता स्थापित गरेको अवस्था छ। अब त्यो प्रतिवेदनलाई चाहिँ नेपाल सरकारकामा कुन ढङ्गले पेश हुन्छ र नेपाल सरकारले त्यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने निकायलाई कुन ढङ्गले हस्तान्तरण गर्छ भन्ने विषयबाट यो विषयमा चाहिँ के अरे कारबाही हुने विषय चाहिँ त्यो ढङ्गको रहन्छ। भनेपछि तपाईँको एउटा लेख देखेको थिएँ मैले, जस्तो कि त्यहाँ बाख्रा चोर, घडी चोर हरेकका नाम लिनुभएको थियो, त्योभन्दा फरक धारले जानुपर्छ भन्ने यस्ता लेख थियो तपाईँको त्यहाँ। खास त्यो लेख्न बाध्य कसरी हुनुभयो? खास त्यो सन्ध्या तिनी कसरी दिँदै हुनुहुन्छ? अहिले के रहेछ भन्नुहुन्छ भने हामीले अलिकति समयलाई अलिकति चिनेर हिँड्छौँ क्या। अहिले त विभिन्न जेनेरेसनका आधारमा परिभाषित गरिँदो रहेछ होइन। अहिलेको जेनेरेसन चाहिँ अल्फा जेनेरेसन, त्यसभन्दा पछाडिको चाहिँ बिटा जेनेरेसन, त्यस्तो किसिमको जेनेरेसन र म कुन जेनेरेसनमा प्रतिनिधित्व गर्दो रहेछु भने मिलेनियम जेनेरेसनको चाहिँ प्रतिनिधित्व गर्दो रहेछु होइन, चेतनाको हिसाबले। अहिले चाहिँ के आएछ भन्नुहुन्छ भने घुमि फिरेर चाहिँ फेरि यो प्रकृति जसरी घुम्छ, अहिले यसमा कुनै जमानामा रोमन साम्राज्यको आधिपत्य जुन संसारमा थियो नि, अहिले पनि ल्याटिन ओडहरू, इटालियन ओडहरू, इटालियनको जेनेरेसनले डिफाइन गरेको के अरे जेनेरेसनका विषय, जसरी इटालीको एउटा चाहिँ के छ भन्नुहुन्छ भने यो संसारलाई कन्ट्रिब्युसन चाहिँ पहिला त रोमन साम्राज्यको अधीनस्थ संसार यो ब्रिटिस साम्राज्यभन्दा अगाडिको प्रश्न एउटा जीवित भयो र त्योभन्दा पछाडिको विषयमा सारा युरोपमा परिवर्तन गर्ने एउटा वैचारिक दृष्टिकोण दिने दान्ते एलिगिरीहरूले जुन के अरे युरोपहरूको चाहिँ
त्यो पुनर्जागरणको जुन अभियानको सुरुवात चाहिँ 14औं शताब्दी 15औं शताब्दीतिर 14औं शताब्दीतिर जुन यो धर्म अन्धताभन्दा पछाडिको जुन युगमा आयो, अहिले फेरि एउटा त्यो किसिमको मुभमेन्ट, एउटा जेनेरेसनको अन्डरस्ट्यान्डिङको मुभमेन्ट चाहिँ त्यो ढङ्गबाट अगाडि बढेको देखिन्छ। र हामी कहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने विशेष गरिकन 2046 सालभन्दा पछाडिको जुन कन्टेस्ट आयो, 2046 सालभन्दा पछाडि नेपालकै एज अ होल इतिहासमा जुन दिनबाट नेपाल भन्ने जुन देश स्थापित भयो, देश स्थापित भइसकेपछि एज अ यो राज्यको एज अ होल आजका मितिसम्मको जेनेरेसनमा सबैभन्दा धेरै अपराधिकताको मात्रा भएका, अनैतिकताको मात्रा भएका, आचरणहीनताको मात्रा भएका, शासकीय अयोग्यता स्थापित भएका व्यक्तिहरूको शासन कहिलेबाट सुरुवात भएको छ भन्दाखेरि नेपालको कन्टेस्टमा है, नेपालको कन्टेस्टमा चाहिँ नि 2007 सालबाट त्यो प्रारम्भ भएको अवस्था विद्यमान रहेछ। अनि 2007 सालदेखि 2015 सालसम्म जुन मुलुकमा चाहिँ जुन हरकतहरू गरिए, जस्तो विशेष गरिकन कोशी र गण्डकी सम्झौतामा मुलुकमा राष्ट्रघातको प्रारम्भ गर्ने, अथवा चाहिँ मैले त अर्को शब्दले पनि भन्ने गरेको छु, मुलुकमा टपरीवादको चाहिँ दोस्रो अध्याय, पहिलो अध्याय चाहिँ टपरीवादले कहाँनिर गर्यो भन्नुहुन्छ भने सुगौली सन्धिमा जुन तत्कालीन महाराज गिरवाणी वीर विक्रम शाहदेवको अनुमति, स्वीकृति, सहमति नलिकन जुन हस्ताक्षर गर्ने जुन क्रिया भयो, त्यस दिनबाट मुलुकमा चाहिँ टपरीवादी हरकतको प्रारम्भ भएको चाहिँ का रूपमा म चाहिँ त्यसलाई परिभाषित गर्ने गरेको छु। र दोस्रो हरकत के भयो भन्नुहुन्छ भने 2007 सालमा जुन राणाहरूका विरुद्धमा विशेष गरिकन नेपाली काङ्ग्रेसको नेतृत्वमा भारतीय दलालीका रूपमा, दासका रूपमा, केआरका नेहरूका कारिन्दाका रूपमा नेपालमा एउटा कथित परिवर्तनका नाममा जुन प्रजातन्त्र स्थापित गर्ने काम हो, त्यसले राष्ट्रघातको अध्यायलाई चाहिँ के अरे सुगौली सन्धिको चाहिँ जुन टपरीवादी राष्ट्रघाती जुन हरकत छ त्यसलाई पुनरावृत्ति गर्ने काम गरेको अवस्था रहेछ हेर्नुहोस्। अनि त्यस्तै यसै क्रममा चाहिँ के भयो भन्नुहुन्छ भने 2017 सालमा राजा महेन्द्रले सायद उनी विश्वको कन्टेम्पोरेरी पोलिटिक्समा एउटा चाहिँ नयाँ दृष्टिकोण, नयाँ धार र नयाँ विचार र नयाँ कार्यान्वयन दिन सक्ने एउटा क्षमताको एउटा नेताको रूपमा स्थापित भएको जुन अवस्था छ, जसका अगाडि क्रुसेपहरू, माओहरू, अनि तपाईँको चाहिँ नि के अरे माओहरू, नेहरूहरू, यिनीहरू पनि ओझेलमा परेको र छायामा परेको अवस्था चाहिँ त्यो किसिमको अवस्था विद्यमान रहेछ। र फेरि शासकीय अयोग्यताका परिणाम विशेष गरिकन पञ्चायतका म त अलि अपशब्द हुन्छ त्यो, पञ्चायतका हलीहरू, पञ्चायतका दासहरू, पञ्चायतका गोठालाहरू, विशेष गरिकन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही अहिले पनि ती व्यक्तिहरू छन्। ती व्यक्तिहरूको अयोग्यताको कारण, असक्षमताको कारण, अशिक्षाको कारणले गर्दाखेरि पञ्चायती व्यवस्था चाहिँ फेरि एउटा चाहिँ नि समाप्तिको बाटोतिर उन्मुख भएर चाहिँ भइराखेको चाहिँ एउटा अवस्था। अर्कोतिर विदेशी दलालहरूले, विशेष गरिकन साम्राज्यवादी पुँजीपति र विस्तारवादीका दलालहरूले दलाली योग्यताका आधारमा मुलुकमा चाहिँ एउटा कथित प्रजातन्त्रका नाममा परिवर्तनको बहाना बनाएर चाहिँ जुन मुलुकभित्र आएर 46 सालको जुन जनआन्दोलनको एउटा कथित नाम दिइसकेपछि त्यो अवस्थामा चाहिँ स्थापित भएको शासक, अझ विशेष गरी तपाईँ नामाङ्करणै गरेर भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला जस्ता राष्ट्रघाती, जनघाती, देशद्रोही व्यक्तिले यो मुलुकमा शासन स्थापना गरेपछि के भयो भन्नुहुन्छ भने एकातिर मुलुकको पोलिटिकल नेतृत्वले, राजनीतिक नेतृत्वले जुन मुलुकलाई एउटा दिशा दिनु पर्थ्यो, वहन गराउनु पर्थ्यो, त्यो वहन गराउन असक्षमता स्थापित गरेको अवस्था एउटा अवस्था। र अर्को अवस्था चाहिँ के भयो भन्नुहुन्छ भने आफूसँग शासकीय योग्यता नभइसकेपछि कर्मचारी तन्त्रको हालिमुहाली, जस्तो अहिले तपाईँको चाहिँ नि तपाईँले अघि सुरुको प्रश्न गर्नुभएको थियो नि, त्यो सुरुको प्रश्नमा वास्तवमा त्यो क्रिया चाहिँ कर्मचारीले गर्ने नै होइन। जो बाहेक राख्ने, बाहेक नराख्ने, त्यो पोलिटिकल अब्जर्भेसन। त्यसकारण के भनिन्छ भन्नुहुन्छ भने संसद भनेको कानुन बनाउने निकाय हो, विधिकर्ताहरूको समूह हो, विधि विधाताहरूको समूह हो, विधि निर्माताहरूको समूह हो।
तर त्यहाँ अहिले चाहिँ त्यो प्रतिवेदनले पनि के स्थापित गर्यो भने यी जब जो व्यक्तिहरू चाहिँ अहिले म सांसद हुँ भनिराखेको छ यिनीहरूको अनुहार आम नेपाली जनतामा मात्र होइन विश्वको कुनै पनि जगतमा एउटा सामान्य नागरिकका अगाडिपट्टि अनुहार देखाउनु पनि लज्जाबोध हुने अवस्था यो प्रतिवेदनले स्थापित गर्यो होइन जसरी तपाईँले भन्नुभयो नि त एक किसिमले घडी चोर जस्ता बाख्रा होइन म भन्दैछु त्यो किसिमको के भयो भन्नुहुन्छ त्यो शासकीय अयोग्यताको पृष्ठभूमिमा कस्ता व्यक्तिहरू आयो भने विशेष गरिकन अपराधिकताको आचरण वहन गर्न सक्ने अनैतिकताको आचरण वहन गरेका सक्ने त्यस कारणले मैले के भने भन्नुहुन्छ भने हामीले पनि एउटा पोलिटिकल सङ्गठन खोलेका छौँ यसको घोषणाका दिन मैले के भने भन्नुहुन्छ भने मुलुक बाख्रा चोर्नेले सञ्चालन गर्न सक्दैन मुलुक सञ्चालन गर्नु भनेको घडी चोर्नेहरूको योग्यताले के अरे मुलुक सञ्चालन हुन सक्दैन बाख्रा चोर्नेहरूको योग्यताले मुलुक सञ्चालन गर्न सक्दैन सहकारी ठग्नेहरूले मुलुक सञ्चालन गर्न सक्दैन जग्गा चोरहरूले मुलुक सञ्चालन गर्न सक्दैन बालुवाटार चोर्नेहरूले मुलुक सञ्चालन गर्न सक्दैन अर्थात् चोरले ठगले ढाँटले तस्करले भ्रष्टाचारीले मुलुक सञ्चालन गर्ने योग्यता र हैसियत कायम राख्न सक्दैन त्यस कारणले मैले आलेख मात्र होइन मेरो एउटा चाहिँ ओपिनियन के छ भन्नुहुन्छ भने चोरले ढाँटले ठगले मुलुकलाई चाहिँ गति दिन सक्दैन अर्थात् मुलुकलाई रूपान्तरण गर्न सक्दैन मुलुकलाई परिवर्तन गर्न सक्दैन यिनीहरूको स्थिति भनेको के हुनुपर्छ जहाँ विधिको शासन छ मानवाधिकारको सम्मान छ जहाँ संविधानवादले शासन गरेको छ अर्थात् संविधान शासकहरूका चाहिँ कणमा चाहिँ संविधानका धारा उपधाराहरू जीवन्त छन् त्यो अवस्थामा यी चोरहरू अहिले जुन ठाउँमा के अरे जेलमा हुनुपर्ने चोरहरू अहिले विभिन्न बाहनामा अर्थात् जनताको अर्धचेतनतामा के अरे चाहिँ तपाईँले चाहिँ रत्यौली खेलेर जनताको चेतनामा चाहिँ रत्यौली खेलेर ढाँटको रत्यौली खेलेर अहिले सांसद भइराखेको अवस्था छ त्यो भइराखेको अवस्थाको प्रतिबिम्ब भनेको के हो भन्नुहुन्छ भने अस्तिको त्यो तपाईँको चाहिँ कुलिङ पिरियडको जुन अवस्थामा विषय चर्चा परिचर्चा भयो एउटा त्यो विषय चोरले लुटतन्त्र मचाउनेले सक्दैनन् भनेर तपाईँ यिनीहरूले नै साम्राज्य सम्हाल्छौँ अझ यिनीहरूले नै विकास गर्छौँ भन्दा अगाडि बढ्दैछन् क्या होइन यस्तो छ यसलाई चाहिँ के छ भन्नुहुन्छ भने अब यो अहिले तपाईँ र मसँगै बसिराखेका छौँ नि यो अहिले तपाईँ र मसँगै बसेको के हो भने यो युगको देन हो यो प्रति हामी कृतज्ञ हुनुपर्छ आभारी हुनुपर्छ यो समयको माग हो यो प्रति हामी कृतज्ञ र आभारी हुनुपर्दछ अनि अब के भयो जनताले भने अहिले जस्तो खड्गप्रसाद ओलीका विरुद्धमा अस्ट्रेलियामा नारा लाग्यो अमेरिकामा नारा लाग्यो तराईतिर जाँदा खड्गप्रसाद ओलीले भाषण गर्दैछ भन्ने अवस्था आइसकेपछि के भयो भन्नुहुन्छ भने त्यहाँका जनताहरू उठेर हिँडे अब जनताले के बुझिराखेका छन् भन्दाखेरि अहिले हामी तपाईँ एकचोटि इतिहासको स्मरण गर्न तपाईँलाई निवेदन गर्छु र आम नेपाली दाजुभाइ तपाईँ मार्फत आम नेपाली दाजुभाइलाई के निवेदन गर्छु भने अहिले मुलुक 8 कक्षामा के अरे अध्ययन गरिराखेको छ अहिले मुलुक 8 कक्षामा अध्ययन गरिराखेको छ योग्यताका हिसाबले मुलुक 8 कक्षाले सञ्चालन गर्न सक्दैन 8 कक्षामा अध्ययन गर्ने व्यक्तिले मुलुकको शासकीय योग्यता कायम राख्न सक्दैन त्यसको प्रतिबिम्ब के हो भने प्रधानमन्त्री सुशासन समितिको अध्यक्ष हुनु भनेको मुलुक कक्षा 8 मा अध्ययनरत छ भन्ने विषय हो अहिले प्रधानमन्त्रीले बोलेका अभिव्यक्ति हेर्नुस् न त्यो 9 क्लासको पनि योग्यता बिम्ब गर्दैन अनि नयाँ आएको 8 क्लासका विरुद्धमा कति कक्षा आयो भने 8 क्लाससम्म के पढाइ हुन्थ्यो भन्नुहुन्छ भने तपाईँको भूगोल विषय पढाइ हुन्छ भूगोल तपाईँ बडो सिरियसली हेर्नुहोस् है 8 क्लास 9 क्लास 10 क्लासतिर भूगोल पढाइ हुन्छ भूगोलमा भूमिका बारेमा आज के अरे उत्तर कोरिया कस्तो छ दक्षिण कोरिया कस्तो छ जापान कस्तो छ बेलायत कस्तो छ नेपाल कति क्षेत्रफल ओगटेको छ त्यो महादेश कति क्षेत्रफल त्यस कारणले 8 क्लास पढेकाले गर्ने भनेको जग्गा चोर्ने काम मात्रै गर्ने गिरीबन्धु त्यसको प्रतिबिम्ब कसरी आउँछ तपाईँलाई म भन्छु गिरीबन्धुको प्रतिबिम्ब कसरी आउँछ भने 8 क्लासमा भूगोल पढेका कारणले गिरीबन्धुको जग्गा हडप्ने कार्ययोजना बन्यो 8 क्लासमा पढेकाले बालुवाटारको जग्गा हडप्ने चाहिँ क्रिया बढेर गयो तपाईँले 8 क्लासमा पढेकाले खोला खाल्सी सरकारी जग्गा जमिन देख्नै नसक्ने अवस्था सिर्जना त्यो कसले गर्छ भन्नुहुन्छ भने 8 क्लाससम्म पढेको र 8 क्लासमा भूगोल पढेकोले गर्ने विषय हो अर्को कस्तो आइदियो तपाईँको भन्नुहुन्छ भने एसएलसी पास भइसकेपछि अलिकति चाहिँ नि के अरे अलिकति रूपान्तरित त्यो शिक्षाको कार्यक्षेत्र अलिकति बढ्छ त्यसमा केही वित्तीय संस्थाको पनि अध्ययन गराइन्छ
बैंक तथा वित्तीय संस्थाको अध्ययन गराइन्छ। 12 क्लास पढेको मान्छेको चाहिँ दृष्टिकोण कहाँ पुग्यो भन्नुहुन्छ भने सहकारीतिर पुग्यो, अनि के अरे बैंक तथा वित्तीय संस्थातिर पुग्यो भनेपछि अलिकति डेभलप भयो, अलिकति डेभलप भयो। त्यो स्कोप अपराधिकताको स्कोप जुन छ नि, अपराधिकताको स्कोप चाहिँ अलि बढ्यो, त्यसै भनिएको होइन। त्यस कारण म तपाईँलाई बडो महत्त्वका साथ निवेदन गर्छु, प्लेटोले हाम्रो पूर्वीय शास्त्र, म अहिले संस्कृतको विद्यार्थी त होइन, तर मलाई चाहिँ त्यो श्लोकको अर्थ चाहिँ मैले पढेको छु, शासक कस्तो हुनुपर्छ भनेर। त्यसै मान्छेले रामराज्यको परिकल्पना गरेका होइन। शासक अध्ययन र अनुसन्धानबाट यस्तो किसिमको पोक्त हुनुपर्छ जसका अगाडि दया, जसका अगाडि माया, जसका अगाडि लोभ, जसका अगाडि ईर्ष्या हुनु हुँदैन भनेर जुन पूर्वीय सभ्यताले चाहिँ जुन शिक्षा प्रदान गरेको थियो नि, हो त्यसलाई चाहिँ जस्ताको तस्तै पश्चिमी दार्शनिक प्लेटोले अवलम्बन गरेर आइडल स्टेटको चाहिँ कन्सेप्ट अगाडि सारेका छन्। जस्तो राम राज्यको जुन परिकल्पना गर्छौँ नि हामी, हो त्यस कारण शासक त्यो ढङ्गको हुनुपर्छ। 8 क्लास पढेर भूगोल पढेको व्यक्तिले जग्गा चोर्ने र 12 क्लास पढेकोले चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे बैंक तथा वित्तीय संस्थाका अध्ययन गरेका नाममा चाहिँ सहकारी ठग्ने प्रवृत्ति र अर्कोतिर चाहिँ के अरे सामाजिक अवस्था, आर्थिक अवस्था, शैक्षिक योग्यता यसका कारणले चाहिँ के अरे तपाईँको चाहिँ नि घडीतिर ध्यान दिने। जस्तो तपाईँको चाहिँ नि एउटा कुनै केटो त्रिचन्द्र कलेजको फुलबारीतिर आँखा भए मान्छेले त्यसले नचोरेर के गर्छ? फुलबारीतिर आँखा हुने, फुल लाउने विषयका ध्यान दिने, त्यो ठेका फुल लाउने मालीले फुल लाउने विषयमा ध्यान दिने रहेछ। त्यहाँ झारपात उखलले हो। त्यस कारणले मुलुक कसरी चाहिँ प्रभाव हुन्छ भन्नुहुन्छ भने मैले तपाईँले भनेको जुन लेख छ त्यो लेखको मूल आशय चाहिँ के हो भन्नुहुन्छ भने अब मुलुक अहिले अघि मैले जेनेरेसनको जुन चर्चा गरेँ नि, अब त्यो जेनेरेसनलाई सम्बोधन गर्ने, त्यो जेनेरेसनको चेतनालाई के अरे तपाईँको चाहिँ सम्बोधन गर्ने, त्यो चेतनालाई बुझ्न सक्ने योग्यता, क्षमता, दक्षता के अरे शासकहरूमा चाहिन्छ। त्यस कारणले तपाईँले भनिरहँदा नि डाक्टर साहब, यसैमा मैले जोड्न चाहेँ, जसरी अहिलेका राजनीतिक शीर्षस्थ दलहरूले चाहिँ नेताहरूले के भन्छन् भने पढेकाले भन्दा पनि भोगेकाले गर्न सक्छ भन्ने छ क्या तिनीहरूमा अझै पनि। हो, भोगेकाले के को भने के विषयमा भोगेको छ भन्ने कुरा महत्त्व बनाउँछ। मान्छेको टाउको काट्ने र 14 वर्ष जेल जाने अनि म लोकतन्त्रका लागि लडेको हुँ भन्नेलाई चाहिँ के को भोगाइ हो? त्यो त अपराधिकताको भोगाइ हो, अपराधिकताको भोगाइ हो। अनि अर्काको गर्दन रेटेर पैसा उठाउने अनि मैले जनयुद्ध गरेको थिएँ, सर्वहाराको गर्दन रेटेर के अरे जनयुद्ध गरेको थिएँ भन्ने त्यो भोगाइ राजनीतिक शास्त्रको परिभाषा मुताबिकको राजनीतिका निमित्त, सेवाका निमित्त, अनि राजनीतिक के अरे तपाईँको चाहिँ राजनीति भनेको सेवा हो, मेवा होइन। मेवाका निमित्त गरिएको भोगाइले चाहिँ सेवाको चाहिँ एस्पिरेसन, सेवाको उद्देश्य पुरा हुन्छ हुँदैन। महत्त्वपूर्ण प्रश्न त्यो सेवाका निमित्त के अरे मेवाका निमित्त गरेको भोगाइ सेवाका निमित्त परिवर्तन हुन्छ कि हुँदैन, महत्त्वपूर्ण विषय त्यो। त्यस कारणले उनीहरूले गरेको चाहिँ के अरे तपाईँको चाहिँ नि जुन अनुभव छ त्यो पेटका निमित्त, एउटा गोठालाले केका निमित्त आन्दोलन गर्छ? एउटा 6 क्लास पढेको 7 क्लास पास हुन नसक्ने योग्यता भए मान्छेले केका निमित्त भोगाइरहेको छ? शासक हुनका लागि शासन भनेको के हो बुझ्नु पर्दछ, राज्य भनेको के हो बुझ्नु पर्दछ, राज्यका अङ्ग भनेको के हो भन्ने बुझ्नु पर्दछ। अनि के अरे कानुन कसरी निर्माण हुन्छ बुझेको रहेछ त, त्यही रहेछ त के अरे अनुभव गरेकाले भोगाइले बुझ्ने रहेछ भनेर अहिले तपाईँको चाहिँ नि अहिले म सांसद हुँ भन्ने जो व्यक्तिहरू छन् नि, ती व्यक्तिहरू जनताको अगाडि के भनेर राख देखाउँछन्? यो प्रतिवेदन लेख सबै कर्मचारीले जवाबदेही जिम्मेवारी बनाएपछि अनि सार्वजनिक रूपमा घडी चोरेको बात राखेकाले म सांसद हुँ भन्ने कुरा कसरी पुष्टि गर्छन्? अब म सांसद रहेछु त मैले बनाउनु पर्ने कानुन एउटा कर्मचारीले चाहिँ के अरे लेख्दाखेरि बदनियतपूर्वक ढङ्गले लेखेका कारणले त्यो कर्मचारी जवाबदेही र जिम्मेवार छ भन्ने हैसियत राखेको त्यसले भने त्यो सांसदको हैसियत निर्वाह गर्न सक्छ कि सक्दैन? त्यसलाई सांसद भनिन्छ कि भनिँदैन? अनि त्यसले संसद भनेको बुझेको रहेछ कि रहन्छ? त्यसले राजनीतिको भोगाइ भोगेको रहेछ कि रहन्छ? गरेको रहेछ के? त्यस कारणले यी तथ्यले के स्थापित गर्यो भन्नुहुन्छ भने यी तथ्यले र यी प्रमाणहरूले के स्थापित गर्यो भन्नुहुन्छ भने
यी शासकीय योग्यताका व्यक्तिहरू होइनन् मात्र भन्ने भनेन, यिनीहरू मान्छे हुन् या जनावर हुन् वा जनावर पनि होइनन् या निर्जीव हुन्। अत्यन्त गम्भीर प्रश्न खडा गरेको छ। अहिले तपाईँको अहिले अर्को विषय चर्चा थाहा छ कि छैन तपाईँले? यो बहुबिहाको प्रश्न थाहा छ नि? थाहा छ। हेर्नुहोस् त, हिजो बहुबिहा खुला थियो। म अत्यन्त सामान्य हो, यो लेजिस्लेटिभ ड्राफ्टिङको अत्यन्त न्यून योग्यता भए मान्छेले पनि बुझ्छ। हेर्नुहोस् है, हिजो खुला थियो। समयको परिवर्तन जस्तो विशेष गरिकन महिलाहरूको अधिकारको सन्दर्भमा, महिलाको सशक्तिकरणको सन्दर्भमा, महिलाको उन्नति प्रगति विकास र रूपान्तरणका सन्दर्भमा, पारिवारिक संरचनाको हिजोको पारिवारिक संरचनाको विकसित रूपका सन्दर्भमा र सामाजिक आर्थिक राजनीतिक र शैक्षिक मागको सम्बोधनका सन्दर्भमा अहिले फेरि चाहिँ तपाईँको चाहिँ नि एउटा लोक्ने मान्छेले त्यो त मनुस्मृतिको कालमा पनि म हेर्दै थिएँ, वेदमा बहुबिहा निषेध गरिएको रहेछ। वेदमा बहुबिहा निषेध गरिएको रहेछ। मनुस्मृतिमा के भनिएको रहेछ भन्नुहुन्छ भने यदि बाँझोपन भयो वंशका निमित्त सुन्नुहोस् है बडो सिरियसली, वंशका निमित्त, राजनीतिक सङ्गठनका निमित्त र देश रक्षाका निमित्त बहुबिहा गर्नुपर्ने अवस्था रहेछ भने त्योभन्दा ती तीनटा अवस्था बाहेक कसैले पनि बहुबिहा गर्न पाउँदैन भन्ने व्यवस्था रहेछ। त्यसै मैले श्लोकै अहिले अध्ययन गरेको छु, मैले कण्ठ गर्न सकिएन, त्यो कण्ठ गर्न नसके। त्यस कारणले अहिले त्यो मनुस्मृति निर्माण हुने अवस्थाको चेतनादेखि आजको चेतना कति विकसित र कति रूपान्तरण भइसक्यो। त्यो चेतनालाई र यो संसारको जुन अहिले इन्टरनेसनल जुन ग्लोबलाइजेसनको जुन वेब छ, सशक्तिकरणका प्रश्नहरू, समानताका प्रश्नहरू, विभेदका प्रश्नहरू, असमानताका प्रश्नहरू र रूपान्तरण र विकासले स्थापित गरेका मापदण्डका आधारमा अहिले चाहिँ तपाईँको चाहिँ बहुबिहा गर्न पाइन्छ भन्ने कानुनको मसौदा तयार गर्न सक्ने भनेको त्यो कुन योग्यता होला? तर नेपाली जनताले यति धेरै आलोचना गरिरहँदा पनि यी शीर्षस्थ नेताहरू यसैकै पछि लागेर यो जसरी पास गर्नुपर्छ भन्नुको अर्थ चाहिँ के हुन सक्छ? यसमा के हुँदो रहेछ भन्नुहुन्छ भने बारम्बार रुगाखोकी लागिरहने हुन्छ नि। बारम्बार रुगाखोकी लागिरहने व्यक्ति चाहिँ स्वच्छ छ भन्ने अथवा यो स्वस्थ छ भन्ने पुष्टि हुन्छ अरे क्या। तपाईँ एउटा एयरपोर्टबाट अर्को एयरपोर्टमा जानुभयो भने हाच्छिउँ आयो भने तपाईँले इन्भाइरोमेन्टलाई चाहिँ एडप्ट गर्नुभयो, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको जीवन स्वस्थ छ भन्ने हुन्छ अरे क्या। र जसले त्यो हाच्छिउँ आउँदैन यसले इन्भाइरोमेन्टलाई चाहिँ तपाईँको चाहिँ एडप्ट गर्न सकेन भन्ने ऊ तत्काल देख्दाखेरि के देखिन्छ भने ऊ निरोगी नै देखिन्छ, किन उसलाई रुगाखोकी आयो नि त। हाम्रो समाज के बुझ्ने तयारी छ भने एउटा एयरपोर्टबाट अर्को एयरपोर्टमा जाँदाखेरि हाच्छिउँ गऱ्यो भने यसलाई रुगाखोकी लाग्यो, यो रोगी भयो भन्ने समाज छ, समाजको चेतना चाहिँ त्यो छ। तर के हुँदो रहेछ भने त्यो अर्कोलाई चाहिँ जो हाच्छिउँ गर्दैन त्यसलाई निरोगी सम्झिन्छ, तर यथार्थमा त्यो रोगी हुन्छ र त्यो जो हाच्छिउँ आएको छ त्यो निरोगी हुन्छ। अहिलेको अवस्था के छ भन्नुहुन्छ भने यिनीहरूको अन्त्येष्टि यस्तो ढङ्गले हुन्छ, तपाईँ एउटा त्यो परिकल्पना इतिहासले त्यो जसरी चाहिँ तपाईँको चाहिँ माओको अन्त्येष्टि भयो, जसरी नेहरूहरू अहिले भारतीय कङ्ग्रेस पार्टीको भारतमा जुन अन्त्येष्टि भइराखेको छ नि। अस्ति म मोदीको र राहुल गान्धीको तपाईँको चाहिँ नि संसदमा पढेको दोहोरी सुन्दै थिएँ। राहुल गान्धीले के भन्दै थिए भने भारतको विषयमा चाहिँ हार्वर्ड युनिभर्सिटीमा अध्ययन भयो भन्ने विषयमा अध्ययन भइराखेको छ। भारतको अहिलेको अर्थव्यवस्थाको सन्दर्भमा, राजनीतिक व्यवस्थाका सन्दर्भमा यो विषयमा यो प्रतिवेदन र हार्वर्ड युनिभर्सिटीले के पनि अध्ययन गरेको रहेछ भने आई काङ्ग्रेसको अवस्था आज यो किन भयो भन्ने पनि अध्ययन गरेको रहेछ क्या। त्यो मोदीको जवाब थियो। त्यस कारणले अहिले भारतमा आई काङ्ग्रेसको कसरी पतन भएको छ तपाईँको चाहिँ इतिहासका महान शासकहरू, तपाईँको चाहिँ चाउचेस्कुहरू, पोलपोटहरू, अगस्तो पिनोचेहरू, माओ जेदाङहरू, भ्लादिमिर लेनिनहरू कसरी पतित र पतन भएका छन् संसारबाट। त्यस कारणले हाम्रो अगाडि त्यो इतिहास पनि जीवित छ। त्यस कारणले अबको अवस्था कस्तो किसिमको अवस्था आइराखेको छ भन्नुहुन्छ भने त्यसै गरी पतित हुने अवस्थाको चाहिँ अपेक्षामा छ अहिलेको समाज भनेको। अहिलेको समाजको आशा त्यो हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने हामी यो ब्रह्माण्डको छुट्टिएर बसेका छैनौँ। हामी यो ब्रह्माण्डभित्रै छौँ, हामी यो पृथ्वीभित्रै छौँ। हामीले भूमिलाई चाहिँ तपाईँको चाहिँ रेखा कोरेर छुट्याउन सक्छौँ, तर यहाँको अक्सिजनलाई, यहाँको प्रकृतिलाई,
यहाँको चेतनालाई, यहाँको क्षमतालाई हामी अहिले रोक्न सक्दैनौँ, कसैले पनि रोक्न सक्दैन। आज जुन तपाईँको चाहिँ अघि मैले भने यो जेनेरेसन मिलेनियम जेनेरेसनको, यो अल्फा जेनेरेसनको, यो बिटा जेनेरेसनको भन्ने जुन चेतना भएको जेनेरेसन छ नि, त्यो चेतना भएको जेनेरेसन यही ब्रह्माण्डभित्रै छ, यही पृथ्वीभित्रै छ। यो भूगोलका रेखाभन्दा बाहिर होला, तर के हुन्छ चेतनाका दृष्टिकोणले हामीसँग अझ विशेष गरिकन अहिलेको जुन एआईको डेभलपमेन्ट तपाईँको चाहिँ के अरे चेतनाको चाहिँ र शिक्षाको चाहिँ साटफेर यी क्रियाले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यो त्यो दिन आउँछ। अहिले जसरी अब अहिलेको परिवेशमा हेर्ने भने एक किसिमले भन्ने भने 3 कुनै घटनापछि थुनामा परेका केही व्यक्तिहरू त पहिल्यै रिहाई हुनुभयो। अहिले फेरि अब 28 लाख धरौटीमा कमान्डर, सडकका कमान्डर मान्ने दुर्गा परसाई पनि रिहा हुनुभएको छ। एक किसिमले एमाले र दुर्गा परसाई बिचको भिडन्त छ, द्वन्द्व छ, बाउ छोराको सम्बन्ध नै बिग्रिरहेछ भन्थे मान्छेले। अब एक किसिमले भन्ने हो भने त अब चाहिँ के हुन्छ? होइन, यसलाई यसरी कसरी बुझौँ भन्नुहुन्छ भने हामीले जति बुझ्यौँ नि, जति बुझ्यौँ त्यतिको मात्रै चर्चा गरौँ। मैले दुर्गा परसाईजीलाई वास्तविक रूपमा चिनेको छैन, जसरी चिन्नुपर्छ, जसरी परिचयको परिभाषा हुन्छ नि, त्यो ढङ्गले मैले उहाँलाई चिनेको छैन। र हेर्दा के देखिन्छ भन्नुहुन्छ भने उहाँले उठान गरेका जुन एजेन्डाहरू छन् ती जनतासँग प्रत्यक्ष सरोकार राख्ने क्रियात्मक प्रश्नहरूको उत्तर दिन खोज्ने प्रयासमा भएको चाहिँ देखिन्छ उहाँ चाहिँ। तर उहाँको एज अ होल त्यो के अरे अहिलेको प्रस्तुति हेर्दाखेरि उहाँ शासकीय योग्यता कायम राख्ने योग्यतामा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अर्थात् त्यो कुरालाई केले पुष्टि गर्दैन भने के अरे पुष्टि गर्दैन भन्ने विषयमा चाहिँ उहाँका बोलीले, उहाँका वचनले, उहाँका शब्दका स्तरहरूले, उहाँको अध्ययन अनुसन्धानका कारणले हो उहाँ चाहिँ एउटा व्यापार गर्न सक्नुहोला, व्यवसाय गर्न सक्नुहोला, एउटा अस्पताल खोल्न सक्नुहोला, अस्पतालमा 2-4 जना मान्छेलाई रोजगारी दिन सक्नुहोला, त्यो उहाँको त्यो क्षमताको विषयमा मैले चर्चा गरिनँ। त्यो प्रयोजनका लागि उपयुक्त छ होला, योग्य छ होला, काबिल छ होला, दर्बिलो छ होला, बलियो छ होला। तर इन टोटालिटीमा उहाँलाई जुन जनताहरूले समर्थन गरेका छन् त्यो समर्थन गरेको भनेको उहाँको क्रियात्मक जनताका क्रियान्वयनका प्रश्नहरू जोडिएका कारणले उहाँलाई समर्थन प्राप्त भएको जस्तो देखिन्छ। र इन टोटालिटीमा उहाँलाई चाहिँ शासकीय योग्यता जुन छ त्यो शासकीय योग्यता अबको जेनेरेसनका निमित्त योग्य र काबिल छैन। त्यही योग्यताले मुलुक शासन सञ्चालन गर्ने अभिभारा प्राप्त भयो भने अहिलेको अवस्थाभन्दा अझ ठुलो दुर्गति, अझ ठुलो बदनामी, अझ ठुलो क्षति हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने इन्टरनेसनल रिलेसनकै सन्दर्भमा अङ्ग्रेजी पनि बुझ्दै हुनुपर्दछ क्या। अहिले चाहिँ हामीले त्यो कन्टेक्स्टबाट पनि हेर्नुपर्दछ। होइन यो मात्र नि फेरि यस्तो पनि छ होइन, परिवर्तन यस्तो छ हेर्नुहोस्, परिवर्तन हुनु भनेको पञ्चायत फालेर के अरे प्रजातन्त्र आउनु त रहेन नि त। अब पञ्चायत फालेर प्रजातन्त्र आउनु भन्ने त रहेन नि। अनि पञ्चायतमा चाहिँ नवराज सुवेदीहरूलाई, प्रकाश चन्द्र लोहनीहरूलाई, पशुपति शमशेरहरूलाई फेरि 53 सालमा जिताउनु भन्ने त रहेन नि। त्यो परिवर्तन होइन नि, त्यो त पश्चिमको मन हो नि। जस्तो आतङ्कवादीहरूले जनताको गर्दन रेड्ने जुन क्रिया गरे, त्यो गर्दन रेड्ने क्रिया भनेको त मानव चेतनाको फिरन्ते युगभन्दा पछिल्लो युगमा हो। फिरन्ते युगभन्दा अलिकति माथिल्लो युगको अवस्थामा चाहिँ एउटाले अर्कालाई गर्दन रेटेर चाहिँ उसको मासु खाने अवस्था। उनीहरूले मासु खाए, यिनीहरूले पैसा लुटे। यो के अरे साधन मात्रै फरक हो नि, साध्य त एउटै हो नि, साध्य त गर्दन नै रेट्ने हो नि। त्यस कारण त्यसलाई हामीले परिवर्तनको संज्ञा दियौँ भने अब हामी के हुन्छौँ भन्नुहुन्छ भने चेतनहीन के अरे एउटा निर्जीव प्राणीको रूपमा परिभाषित हुन्छ। त्यस कारणले अबको परिवर्तन भनेको त्यसका निमित्त होइन। अबको परिवर्तन भनेको केका निमित्त हो भन्नुहुन्छ भने रेकर्ड सिस्टमका निमित्त हो। जसरी जर्मनले रेकर्ड सिस्टमको विकास गरेर संसारका सबै मानिसहरूको के अरे नागरिकता के अरे डाटाहरू सङ्कलन गर्ने काम गर्यो। अबको परिवर्तन भनेको चीनले रबट निर्माण गर्यो जसले मानिसले गर्ने भौतिक क्रियाहरू रबटका माध्यमबाट गराउने अवस्था सिर्जना भयो। अहिले तपाईँको चाहिँ एआई एस्ट्रोलोजी
निर्माण भयो। अब एआई एस्ट्रोलोजीले के भन्छ तपाईँको चाहिँ भन्नुहुन्छ भने तपाईँ अब यति सालमा मर्नुहुन्छ भन्ने कुरा पनि एआई एस्ट्रोलोजीले चाहिँ स्थापित गर्ने वातावरण तयार गर्यो। मङ्गल ग्रह, चन्द्रमामा जस्ता ग्रहहरूमा मानव बस्तीका निमित्त उपयुक्त छ कि छैन भन्ने अवस्था सिर्जना गर्ने अवस्था छ। हो त्यो अवस्थालाई सम्बोधन गर्ने परिवर्तनको योग्यता राख्ने व्यक्तिले परिवर्तनको प्रवाह चाहिँ गर्नुपर्छ। ठिक छ, नेतृत्वकर्तामा दुर्गा त्यसकारणले कमजोर छन् आफ्नो ठाउँमा होला डाक्टर साहब। जसरी अहिले नेपाली जनताले एक किसिमले आश गरेका छन् क्या, योभन्दा पनि केही परिवर्तन ल्याउनलाई चाहिँ दुर्गाको ठुलो हात रहन्छ कि होइन, त्यो अपेक्षा राख्नुलाई मैले अन्यथा मानिनँ। कहिलेकाहीँ के हुन्छ भने उद्वेगमा, आवेगमा, असन्तुलित अवस्थामा, अपेक्षाको अवस्थामा मानवीय स्वभाव, दृष्टिकोण, विचार जुन एउटा अभिमत बन्द छ नि, हो अहिले तपाईँले भनेको प्रश्नको बिम्ब चाहिँ त्यही अवस्थाको बिम्ब हो। त्यसलाई मैले अन्यथा भनिनँ। र दुर्गा प्रसाईजीले गरेका क्रियाहरूका सन्दर्भमा पनि मेरो कुनै पनि प्रश्न छैन। कुनै पनि प्रश्न छैन। र मात्र मेरो कन्सर्न के हो भन्नुहुन्छ भने हामीले मैले अघि जुन चर्चा गरिराखेको छु, एआईको कन्टेस्ट चर्चा गरिराखेको छु, ग्रह उपग्रहमा मानव बस्तीको परीक्षणको चर्चा गरिराखेको छु हो, त्यसलाई मुलुकलाई रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन, जनतालाई रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन। आज अध्ययनका नाममा युरोप, अमेरिका र अस्ट्रेलिया भासिएका र फसेका नागरिकलाई मुलुकमा ल्याएर चाहिँ रोजगार दिन सकिन्छ कि सकिँदैन, त्यो जनशक्तिलाई एआई मोडेलमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन, र त्यो जनशक्तिलाई चन्द्रमामा र ग्रह र उपग्रहमा चाहिँ को अवलोकन गर्न सक्ने बनाउन सकिन्छ कि सकिँदैन भन्ने मात्र मेरो प्रश्न हो। अन्य प्रश्नका हकमा मैले दुर्गाजीले गरेको चाहिँ मैले त्यति डिटेलमा पनि चिनेको छैन। जुन जनताका क्रियान्वयनका प्रश्नहरू उठान गर्नुभएको छ यो अत्यन्त सान्दर्भिक छ, उपयुक्त छ र यो गणतन्त्र जुन हामीले जुन भनिराखेको जुन गणतन्त्र छ यो भ्रष्टतान्त्रिक, लोकतन्त्रात्मक, टपरीवादी जुन शासन प्रणाली छ यसको अन्त्यका निमित्त जुन नेपालले जे भूमिका निर्वाह गर्छ त्यो मेरा निमित्त अत्यन्त सराहनीय छ, योग्य छ र उपयुक्त छ। त्यसकारणले दुर्गा प्रसाईजीले गरेको क्रियालाई चाहिँ जुन स्तरबाट, जुन तहबाट गरिरहनु भएको छ त्यसलाई अन्यथा भन्न सक्ने अवस्था चाहिँ छैन। अब डाक्टर साहब अलिकति दरबारतर्फ लगाउँ। जसरी नाति, राजाका नाति हृदयेन्द्रको जसरी चर्चाको विषय छ अहिले, एकातर्फ त अब संसदमै रहेर छिरिङजीले जनवर्गै सन्ध्या पनि दिइसक्नुभयो। एउटा जुम्ला गएर जुम्लाको त्यो प्रकृतिसँग खेलिरहेको एउटा भिजुअल प्रकाशित गरेपछि यी गणतन्त्रका यी नेताहरूमा यति साह्रो ढेङ्ग्रो चाहिँ किन बजेको होला, किन डराएका होलान्, के लाग्छ डाक्टर साहब? होइन, यो कस्तो भन्नुहुन्छ भने दलालहरू अलिक त्रसित हुन्छन्, हलीहरू अलिक तर्सित हुन्छन्, किनभने मालिकले निकालिदिन्छ कि भन्ने डर हुन्छ। अनि दासहरू अत्यन्तै त्रसित र अत्यन्तै चाहिँ असन्तुलित र अत्यन्तै हिंता त्यो दास, दलाल र रैतीहरूमा त्यो किसिमको अवस्था हुन्छ। त्यसकारण मैले तपाईँलाई बारम्बार भन्ने गरेको एउटा शब्द तपाईँलाई, यिनीहरू भनेका चाहिँ दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी धनयुद्धको संहारयुक्त गणतन्त्रका निमित्त साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दास, दलाल र रैतीहरू हुन् भनेर मैले बारम्बार भन्ने गरेको छु नि। हो त्यसकारणले यो दास, दलाल र रैती विक्षिप्त हुन्छ, अपराधिक हुन्छ अनि मानसिक असन्तुलित अवस्थामा रहन्छ। अपराधी जहिले पनि विक्षिप्तताको आहालमा र पोखरीमा हुन्छ। त्यसकारणले श्री 5 नवयुवराजले गरेको क्रिया चाहिँ त्यो शाहवंशको राष्ट्रिय धर्म, शाहवंशको राजधर्म मुताबिकको क्रिया थियो। त्यो क्रियाबाट दासहरू, दलालहरू, रैतीहरू त्रसित भएको, अविचलित भएको, असन्तुलित भएको चाहिँ अवस्था, त्यो किसिमको अवस्था हो। एउटा विषय तपाईँले जसको नाम लिनुभयो उहाँ चाहिँ वास्तवमा राजनीतिक शास्त्रले परिभाषित गरे मुताबिकको जननिर्वाचित सांसद पनि होइन, त्यसलाई कसैले पनि जननिर्वाचित, अनि त्यो योग्यता भएको, त्यो
त्यो चाहिँ अनैतिकता भएको त्यो अपराधिकता भएको व्यक्ति सांसद हुन्छ भन्ने राजनीति आजसम्मको विकसित राजनीतिक शास्त्रले पनि त्यो विषयलाई स्वीकार गरेको छैन। त्यस कारणले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने र तपाईँ मार्फत आम चाहिँ नि सञ्चारकर्मी दाजुभाइ तथा दिदीबहिनीलाई के निवेदन गर्न चाहन्छु भने त्यस्तो निचता मैले त्यो निचताको एउटा उदाहरण दिएँ। सुँगुरले दिशा खायो भन्ने विषयमा चाहिँ हामीले रोइलो गर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले यो सुँगुरले दिशा खाएको यो नियमित प्रक्रिया हो। रैतीले नियमित रूपमा आफ्नो असन्तुलित र विक्षिप्तताको व्यवहार प्रदर्शन गर्ने विषय हो। त्यस कारणले तपाईँले चाहिँ सुँगुरले दिशा खायो भन्ने विषयलाई चाहिँ त्यति चर्चाको त्यति परिचर्चाको त्यो गर्नु आवश्यक छैन। त्यस कारणले यसको विषयमा अलिक गतिला तपाईँले अहिले प्रश्न सोध्नुभयो, म पनि यो भन्न बाध्य भएँ, यसको उत्तर दिन बाध्य भएँ। तर कुनै पनि योग्यता पुगेको, अलिकति चेतना भएको, अलिकति चाहिँ के अरे तपाईँले चाहिँ समाज बुझेको, राज्य बुझेको, संस्कार बुझेको, संस्कृति बुझेको, परम्परा बुझेको, मौलिकता बुझेको कुनै पनि व्यक्तिले यसको विषयमा बोल्दैन। यो किन बोल्दैन भन्नुहुन्छ भने मैले एउटा वाक्य भने तपाईँलाई, सुँगुरले दिशा खायो भन्ने विषयमा तपाईँ हामीले रोइलो गर्नुपर्ने आवश्यकता छैन। भनेपछि डाक्टर साहब तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो जसरी? होइन, मैले एउटै वाक्यमा अघि यहाँलाई निवेदन गरेँ। त्यो शाहवंशको, नेपालको शाहवंशको जनतान्त्रिक, प्रजातान्त्रिक र लोकतान्त्रिक आचरण हो। हरेक दुखी र गरिब जनतासँग आफूलाई समाहित गर्न सक्ने, आफूलाई प्रवाहीकरण गर्न सक्ने, आफूलाई चाहिँ उपस्थित गराइराख्ने र हरेक दुख र सुखमा साथमा रहन सक्ने एउटा चाहिँ त्यो नेपालको शाहवंशको एउटा राजधर्म हो। त्यो राजधर्मको प्रतिबिम्ब चाहिँ श्री 5 नम्बर युवराज हृदयेन्द्र वीरविक्रम शाहदेवले राखेको चाहिँ अवस्था हो। जसरी अहिले डाक्टर साहब पछिल्लो समय फेरि केही विश्लेषकहरूले अथवा राजनीतिक विश्लेषक भनौँ अथवा अन्य व्यक्तित्वहरूले पनि राजाका जसरी नातिको भिजुअल आइसकेपछि अहिलेका नेताका छोराहरूसँग तुलना गरिरहेका छन्। जस्तो कि राष्ट्रपतिका छोरा भइहाले, अरू पनि विभिन्न नेताहरूका छोराहरूको नाम लिइरहेका छन्। तपाईँले चाहिँ यसरी अब एउटै तराजुमा राखिरहेका छन् आम व्यक्तिले, तपाईँले कसरी राख्नुहुन्छ के भन्न? होइन, मैले के भन्नुहुन्छ भने यो तुलना योग्य हुने विषय नै होइन। तपाईँले हाइनो र स्याललाई तुलना गर्न सक्नुहुन्छ, तर हाइनो र बाघलाई तुलना गर्न सकिँदैन, हाइनो र गाईलाई तुलना गर्न सकिँदैन। त्यस कारणले हृदयेन्द्र भनेको एउटा गाईको प्रतिरूपमा उपस्थित भएको मान्छे, कोही आतङ्कवादका नाममा, कोही आयातितताका नाममा, कोही दुर्जनताका नाममा, दलाल र तस्करीका नाममा आफूलाई चाहिँ नेता हुँ भन्ने परिभाषित गरेर आगो कुनै व्यक्तिसँग चाहिँ त्यो विरासत र त्यो इतिहास बोकेको व्यक्तिसँग चाहिँ तुलना हुन सक्दैन। त्यस कारणले यो तुलना मैले अघि भने यो चाहिँ के हो भन्नुहुन्छ भने भिडतन्त्रको रत्यौली चाहिँ तपाईँ हामीले खेल्नु हुँदैन। यो भिडतन्त्रको यो अपराधतन्त्रको, यो ठगतन्त्रको, लुटतन्त्रको चाहिँ रत्यौली जुन खेलिएको छ नि, त्यो रत्यौली तपाईँ हामी जतिको योग्यता भए मान्छेले खेल्नु हुँदैन। डाक्टर साहब अब अलिकति फरक विषय, जसरी अब तपाईँ त कानुनको पनि अलिकति बुझेको व्यक्ति भएको हिसाबले मैले यो प्रश्न गर्न चाहेँ। जसरी राजसभाका सभापति रवि लामिछानेको एउटा त्यो आएको छ, न्युज आएको छ, जसरी अब म बाहिर बसेर अथवा हिरासत मुक्त भएर कानुन रूपमा लड्न चाहन्छु जस्तो अभिव्यक्ति दिएको भन्ने चर्चाको विषय छ एउटा। अनि अर्को चाहिँ हस्ताक्षरले कतिको प्रभाव पार्ला 28-30 लाख पुगिसकेको छ भनेपछि अब के रवि लामिछाने छुट्ने आधार देखिन्छ देखिँदैन? होइन, यसमा चाहिँ त्यसरी प्रिजम्पटिभ ओपिनियन त चाहिँ नदिउँ होइन। अब अहिलेसम्मको जुन अवस्था र विकसित अवस्था छ नि, त्यसमा एज अ प्राकृतिक व्यक्ति रवि लामिछानेले त्यो अपेक्षा राख्नुलाई अन्यथा भन्न सकिएन होइन। तर तपाईँले त अहिले के पार्टीको नाम पनि भन्नुभयो, के भन्नुभयो अरे? स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो त राष्ट्रिय ठग पार्टी हो, राठपा। त्यसको नाम अहिले मैले नामाकरण गरेँ, तपाईँले चर्चामा ल्याइदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नेपालमा छैन। त्यो राठपा भन्ने छ, राष्ट्रिय ठग पार्टी। त्यो
त्यो राष्ट्रिय ठग पार्टीको चाहिँ सभापतिको हैसियतले उहाँले निवेदन गर्नुभयो भने उहाँको माग चाहिँ जायज छैन। तर जायज छैन। नेपाली सुन्नुहोस्, जनता अब भगवान भनिरहनु अब तपाईले म ठग भन्दै हुनुहुन्छ। त्यो म भन्दैछु तपाईँलाई चाहिँ तपाईँले प्रश्न गरिहाल्नुभयो। त्यो पार्टीको जो पार्टीको सभापतिका निमित्त आफ्नै सांसदले हस्ताक्षर गरेर त्यहाँ पुर्याएको छ त्यो पार्टी हुन्छ, राजनीतिक दल हुन्छ। अहिले पनि त्यसले सांसदको लोगो लगाइरह होला होइन। त्यो सूर्य थापाको के अरे सहकारी ठगीको अध्यक्षतामा गठन भएको समितिको जुन सदस्य बसेको थियो राठपाको सदस्य, त्यो राठपाको सदस्यले पनि अहिले चाहिँ के अरे तपाईँको चाहिँ नि लोगो लगाइराखेकै होला होइन, सांसदको लोगो लगाइराखेकै होला। आफ्नो पार्टीका सभापतिका विरुद्धमा नेपालीमा लेखिएको नेपाली वाक्यांश नबुझ्ने मान्छेलाई साथमा लिएपछि रवि लामिछानेको हैसियत के हुन्छ?